नेपालमा 7 प्रदेश र 77 जिल्लाहरू रहेका छन्। यसरी 7 प्रदेश र 77 जिल्लाहरूमा विभाजित नेपालमा विभिन्न स्थानीय तहहरू पनि रहेका छन्। नेपालको संविधानको धारा 56(1) ले संघ प्रदेश र स्थानीय तह गरी 3 तहको राज्यको मूल संरचना रहने व्यवस्था गरेको छ। सोही धाराको उपधारा 4 र 5 ले स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने व्यवस्था गरेको छ। हाल नेपालमा यस्ता स्थानीय तहहरूको संख्या 753 रहेको छ, जसमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिकाहरू रहेका छन्। आजको भिडियोमा हामी लुम्बिनी प्रदेशका कुन कुन जिल्लाहरूमा कतिवटा स्थानीय तहहरू रहेका छन् भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नेपालमा रहेका 7 प्रदेशहरूमध्ये लुम्बिनी प्रदेश पनि एक हो। लुम्बिनी प्रदेश 20,226 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस प्रदेशको राजधानी सहर चाहिँ देउखुरीमा रहेको छ। भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी यसै प्रदेशमा रहेको छ। यस प्रदेशमा मायादेवीको मन्दिर, पुष्करिणी पोखरी, अशोक स्तम्भ आदि जस्ता धार्मिक तथा ऐतिहासिक स्थलहरू पनि रहेका छन्। लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका छन्, जसमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका गरेर जम्मा 109 स्थानीय तहहरू रहेका छन्। जिल्लागत रूपमा हेर्दा यस प्रदेशका स्थानीय तहहरूको विवरण यस्तो रहेको छ। नम्बर 1, परासी जिल्ला। परासी जिल्ला 792 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ परासीमा रहेको छ। परासी जिल्लामा 10 स्थानीय तहहरू रहेका छन्, जसमा 5 नगरपालिका र 5 गाउँपालिकाहरू रहेका छन्। यस जिल्लामा रहेका नगरपालिकाहरूमा नम्बर 1 प्रतापपुर नगरपालिका, नम्बर 2 पालीनन्दन नगरपालिका, नम्बर 3 देवघाट नगरपालिका, नम्बर 4 रामग्राम नगरपालिका र नम्बर 5 सुनवाल नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 गुठी प्रसौनी गाउँपालिका, नम्बर 2 पण्डितपुर गाउँपालिका, नम्बर 3 भुजहवा गाउँपालिका, नम्बर 4 रामनगर गाउँपालिका र नम्बर 5 सरावल गाउँपालिका आदि रहेका छन्। नम्बर 2 रूपन्देही जिल्ला। रूपन्देही जिल्ला 1360 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ सिद्धार्थनगरमा रहेको छ। रूपन्देही जिल्लामा जम्मा 16 स्थानीय तहहरू रहेका छन्, जसमा 1 उपमहानगरपालिका, 5 नगरपालिका र 10 गाउँपालिकाहरू रहेका छन्। यस जिल्लामा रहेका नगरपालिकाहरूमा नम्बर 1 बुटवल उपमहानगरपालिका, नम्बर 2 देवदह नगरपालिका, नम्बर 3 लुम्बिनी संस्कृत नगरपालिका, नम्बर 4 सैनामैना नगरपालिका, नम्बर 5 सिद्धार्थनगर नगरपालिका र नम्बर 6 तिलोत्तमा नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 ओमसतिया गाउँपालिका, नम्बर 2 कञ्चन गाउँपालिका, नम्बर 3 कोटीमाई गाउँपालिका, नम्बर 4 गैडहवा गाउँपालिका, नम्बर 5 मचेवारी गाउँपालिका, नम्बर 6 मायादेवी गाउँपालिका, नम्बर 7 रोहिणी गाउँपालिका, नम्बर 8 समसरीमाई गाउँपालिका, नम्बर 9 सियारी गाउँपालिका र नम्बर 10 शुद्धदन गाउँपालिका आदि रहेका छन्। नम्बर 3 कपिलवस्तु जिल्ला। कपिलवस्तु जिल्ला 1738 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ तौलीहवामा रहेको छ। कपिलवस्तु जिल्लामा 10 स्थानीय तहहरू रहेका छन्, जसमा 6 नगरपालिका र 4 गाउँपालिकाहरू रहेका छन्। यस जिल्लाका नगरपालिकाहरूमा नम्बर 1 कपिलवस्तु नगरपालिका, नम्बर 2 बुद्धभूमि नगरपालिका, नम्बर 3 शिवराज नगरपालिका, नम्बर 4 महाराजगञ्ज नगरपालिका, नम्बर 5 कृष्णनगर नगरपालिका र नम्बर 6 बाणगङ्गा नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 मायादेवी गाउँपालिका, नम्बर 2 यशोधरा गाउँपालिका, नम्बर 3 शुद्धधन गाउँपालिका र नम्बर 4 विजयनगर गाउँपालिका आदि रहेका छन्। नम्बर 4 पाल्पा जिल्ला। पाल्पा जिल्ला 1373 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ तानसेनमा रहेको छ। पाल्पा जिल्लामा 10 स्थानीय तहहरू रहेका छन्, जसमा 2 नगरपालिका र 8 गाउँपालिकाहरू रहेका छन्। यस जिल्लामा रहेका नगरपालिकाहरूमा नम्बर 1 रामपुर नगरपालिका, नम्बर 2 तानसेन नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 निस्दी गाउँपालिका, नम्बर 2 पूर्व खोला गाउँपालिका, नम्बर 3 रम्बा गाउँपालिका, नम्बर 4 मायागढी गाउँपालिका, नम्बर 5 तिनाउ गाउँपालिका, नम्बर 6 बगनासकाली गाउँपालिका, नम्बर 7 रिब्दीगढी गाउँपालिका र नम्बर 8 रैनादेवी छहरा गाउँपालिका आदि रहेका छन्। नम्बर 5 अर्घाखाँची जिल्ला। अर्घाखाँची जिल्ला 1193 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ।
यस जिल्लाको सदरमुकाम चाहिँ सन्धि खर्कमा रहेको छ। अर्घाखाँची जिल्लामा 6 स्थानीय तहहरू रहेका छन्, जसमा 3 नगरपालिका र 3 गाउँपालिकाहरू रहेका छन्। यस जिल्लामा रहेका नगरपालिकाहरूमा नम्बर 1 सन्धि खर्क नगरपालिका, नम्बर 2 सितगङ्गा नगरपालिका, नम्बर 3 भूमिकास्तान नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लाका गाउँपालिकाहरूमा नम्बर 1 छत्रदेव गाउँपालिका, नम्बर 2 पामिणी गाउँपालिका र नम्बर 3 माला रानी गाउँपालिका आदि रहेका छन्। नम्बर 6 गुल्मी जिल्ला। गुल्मी जिल्ला 1149 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ तमघासमा रहेको छ। गुल्मी जिल्लामा जम्मा 12 स्थानीय तहहरू रहेका छन्, जसमा 2 नगरपालिका र 10 गाउँपालिकाहरू रहेका छन्। यस जिल्लामा रहेका नगरपालिकाहरूमा नम्बर 1 मुसिकोट नगरपालिका र नम्बर 2 रेसुङ्गा नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 इस्मा गाउँपालिका, नम्बर 2 कालीगण्डकी गाउँपालिका, नम्बर 3 गुल्मी दरबार गाउँपालिका, नम्बर 4 सत्यवती गाउँपालिका, नम्बर 5 चन्द्रकोट गाउँपालिका, नम्बर 6 रुरु क्षेत्र गाउँपालिका, नम्बर 7 छत्रकोट गाउँपालिका, नम्बर 8 दुर्कोट गाउँपालिका, नम्बर 9 मदाने गाउँपालिका र नम्बर 10 अजिरकोट गाउँपालिका आदि रहेका छन्। नम्बर 7 रुकुम पूर्व जिल्ला। रुकुम पूर्व जिल्ला 1161 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ रुकुमकोटमा रहेको छ। रुकुम पूर्व जिल्लामा 3 स्थानीय तहहरू रहेका छन्, जसमा 3 गाउँपालिकाहरू रहेका छन्। यस जिल्लामा एउटा पनि नगरपालिका छैन। यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 पुथा उत्तर गङ्गा गाउँपालिका, नम्बर 2 भूमे गाउँपालिका, नम्बर 3 सिस्ने गाउँपालिका आदि रहेका छन्। नम्बर 8 रोल्पा जिल्ला। रोल्पा जिल्ला 1879 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ लिबाङमा रहेको छ। रोल्पा जिल्लामा 10 स्थानीय तहहरू रहेका छन्, जसमा 1 नगरपालिका र 9 गाउँपालिकाहरू रहेका छन्। रोल्पा जिल्लामा रहेको एकमात्र नगरपालिका चाहिँ रोल्पा नगरपालिका हो। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 त्रिवेणी गाउँपालिका, नम्बर 2 परिवर्तन गाउँपालिका, नम्बर 3 माडी गाउँपालिका, नम्बर 4 रुन्टीगढी गाउँपालिका, नम्बर 5 लुङ्ग्री गाउँपालिका, नम्बर 6 गङ्गादेव गाउँपालिका, नम्बर 7 सुनछहारी गाउँपालिका, नम्बर 8 सुनिल स्मृति गाउँपालिका र नम्बर 9 थबाङ गाउँपालिका आदि रहेका छन्। नम्बर 9 प्युठान जिल्ला। प्युठान जिल्ला 1309 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ प्युठान खलङ्गामा रहेको छ। प्युठान जिल्लामा 9 स्थानीय तहहरू रहेका छन्, जसमा 2 नगरपालिका र 7 गाउँपालिकाहरू रहेका छन्। यस जिल्लामा रहेका नगरपालिकाहरूमा नम्बर 1 प्युठान नगरपालिका र नम्बर 2 स्वर्गद्वारी नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 गौमुखी गाउँपालिका, नम्बर 2 मान्डवी गाउँपालिका, नम्बर 3 सरुमारानी गाउँपालिका, नम्बर 4 मल्लरानी गाउँपालिका, नम्बर 5 नौ बहिनी गाउँपालिका र नम्बर 6 झिमरुक गाउँपालिका र नम्बर 7 ऐरावती गाउँपालिका आदि रहेका छन्। नम्बर 10 दाङ जिल्ला। दाङ जिल्ला 2955 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ घोराहीमा रहेको छ। दाङ जिल्लामा 10 स्थानीय तहहरू रहेका छन्, जसमा 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिकाहरू रहेका छन्। यस जिल्लाका नगरपालिकाहरूमा नम्बर 1 तुल्सीपुर उपमहानगरपालिका, नम्बर 2 घोराही उपमहानगरपालिका र नम्बर 3 लमही नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 बङ्गलाचुली गाउँपालिका, नम्बर 2 दङ्गीशरण गाउँपालिका, नम्बर 3 गढवा गाउँपालिका, नम्बर 4 राजपुर गाउँपालिका, नम्बर 5 राप्ती गाउँपालिका, नम्बर 6 शान्तिनगर गाउँपालिका र नम्बर 7 बरबई गाउँपालिका आदि रहेका छन्। नम्बर 11 बाँके जिल्ला। बाँके जिल्ला 2337 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ नेपालगञ्जमा रहेको छ। बाँके जिल्लामा 8 स्थानीय तहहरू रहेका छन्, जसमा 1 उपमहानगरपालिका, 1 नगरपालिका र 6 गाउँपालिकाहरू रहेका छन्। यस जिल्लामा रहेका नगरपालिकाहरूमा नम्बर 1 नेपालगञ्ज उपमहानगरपालिका, नम्बर 2 कोहलपुर नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 नरैनापुर गाउँपालिका, नम्बर 2 राप्ती सोनारी गाउँपालिका, नम्बर 3 बैजनाथ गाउँपालिका, नम्बर 4 खजुरा गाउँपालिका, नम्बर 5 डुडुवा गाउँपालिका र नम्बर 6 जानकी गाउँपालिका आदि रहेका छन्। नम्बर 12 बर्दिया जिल्ला।
बर्दिया जिल्ला 2025 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस जिल्लाको सदरमुकाम चाहिँ गुलरियामा रहेको छ। बर्दिया जिल्लामा 8 स्थानीय तहहरू रहेका छन्, जसमा 6 नगरपालिका र 2 गाउँपालिकाहरू रहेका छन्। यस जिल्लामा रहेका नगरपालिकाहरूमा नम्बर 1 गुलरिया नगरपालिका, नम्बर 2 मधुबन नगरपालिका, नम्बर 3 राजापुर नगरपालिका, नम्बर 4 ठाकुर बाबा नगरपालिका, नम्बर 5 बाँसगढी नगरपालिका र नम्बर 6 बारबर्दिया नगरपालिका आदि रहेका छन्। त्यस्तै गरेर यस जिल्लामा रहेका गाउँपालिकाहरूमा नम्बर 1 बदैयाताल गाउँपालिका र नम्बर 2 गेरुवा गाउँपालिका आदि रहेका छन्। साथीहरु, यी थिए लुम्बिनी प्रदेशमा पर्ने सम्पूर्ण स्थानीय तहहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस् त, नमस्ते।